दर्शक नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म गणेश लामाको तर्फबाट दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 5 मा आज कार्यक्रम भइरहेको छ। गठबन्धन 20 पछिल्लो समयमा गठबन्धन भइसके पछाडिको दोरम्बा सैलुङ गाउँपालिकाको माहौल तपाईहरुलाई हरेक दिनको गतिविधि खोज मिडिया मार्फत देखाइरहेको अवस्था छ। आजको यहाँको कार्यक्रममा अलिकति पानी परेकोले गर्दा डिस्टर्ब हल्का भए तापनि अहिले पानी रोकिएको अवस्था छ। अब कार्यक्रमको तयारीहरू भइरहेको अवस्था छ। अब केही समयमा नै आधिकारिक कार्यक्रम सुरु हुनको लागि उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। तपाईं हाम्रो सोच र नयाँ खोज। दोरम्बा सैलुङ गाउँपालिकाका अहिलेको अध्यक्षको प्रत्याशी मैन कुमार मोक्तान मदनजी आज हामीसँग हुनुहुन्छ। आजको तयारीको बारेमा भनिदिनुस् न। हामीले सातै दोरम्बा सैलुङ गाउँपालिकाको सातै वडामा जनसभाको आयोजना गरिरहेका छौँ। त्यसमध्ये दोस्रो कार्यक्रम हामीले 1 नम्बर वडाको सम्पन्न गरिसकेका छौँ। यो दोस्रो कार्यक्रम चाहिँ दोरम्बा सैलुङ गाउँपालिकाको 5 नम्बर वडाको गुन्साल भन्ने ठाउँमा अहिले हामीले सभा गर्न गइरहेका छौँ। अब सभा यो पानीको कारणले गर्दाखेरि अलि ढिला भयो। यो ढिलै भए पनि अब हामी सभा गर्ने तयारी गरिरहेका छौँ। विशेष गरेर यो निर्वाचित भइसकेपछि दुई तीनवटा कुरामा मेरो ध्यान आकृष्ट हुनेछ। पहिलो कुरा यो दोरम्बा सैलुङ गाउँपालिकाको पर्यटनको क्षेत्रमा कसरी डेभलप गर्ने भन्ने कुरा पहिलो कुरा हो। त्यस पछाडि दोरम्बा सैलुङ गाउँपालिकामा कृषिको हिसाबले के सम्भाव्यता के छ, सम्भावना के छ भन्ने सन्दर्भमा मेरो ध्यान आकृष्ट भएको छ। त्यसै गरेर अब तेस्रो भनेको उद्योगको सन्दर्भमा के तरिकाले हामीले कुन तरिकाले उद्योगको विकास गर्न सकिन्छ दोरम्बा सैलुङ गाउँपालिकामा भन्ने कुरा तिर मेरो ध्यान आकृष्ट छ। त्यसको हुनाले दोरम्बा सैलुङ गाउँपालिकालाई आमूल परिवर्तन गर्नको निम्ति कृषि, पर्यटन र उद्योगलाई विशेष जोड दिने मेरो योजना छ। त्यो योजनालाई क्रियान्वयन गर्न सक्यौँ भने दोरम्बा सैलुङ गाउँपालिकालाई हामीले आमूल परिवर्तनको दिशातिर लैजान सकिन्छ या समृद्धिको दिशातिर अगाडि लैजान सकिन्छ भन्ने मेरो भनाइ हो। आजको यो पानी परेर अलिकति भए पनि डिस्टर्ब त भएको अवस्था छ। कसरी सम्बोधन गर्न चाहनुहुन्छ? आजको यो तपाईँ पानी परेको अवस्थामा तितेर त भइरहेछ, उपस्थिति पनि बाक्लो हुने सम्भावना थियो अरे। अब पानीले गर्दा अलिकति डिस्टर्ब त भइरहेछ। तपाईँले कसरी आम जनसमुदाय, यो 5 नम्बर वडाको आम जनसमुदायको लागि तपाईँको चाहिँ म्यासेज के छ आजको यो कार्यक्रममा भन्नुहोस् न। विशेष गरेर मैले अब यहाँ यो आजको सभामा उपस्थित जनसमुदायलाई के म्यासेज दिन खोजेको हो भने अब हिजो पनि माओवादी केन्द्रकै नेतृत्वमा यहाँको भौतिक पूर्वाधारदेखि लिएर सम्पूर्ण विकास निर्माणका कामहरू भएका हुन् र भोलि पनि अब अहिले गठबन्धन बनिरहेको छ। यो गठबन्धनद्वारा निर्वाचित दोरम्बा सैलुङ गाउँपालिकाको सरकारले नै यसको विकास निर्माण, भौतिक पूर्वाधार क्षेत्र लगायत सम्पूर्ण विकास निर्माणमा हामीले नै गर्छौँ, यसको जिम्मा हामीले नै लिन्छौँ भन्ने सन्देश हामीले दिन खोजेका हौँ। अन्तमा आम जनसमुदायकोहरूको लागि तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ यो चुनावको माहौल, चुनावको यो परिवेशलाई लिएर? अब आम जनसमुदायलाई मेरो यो सन्देश छ कि यो भोट गर्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो। यसको कुनै चाहिँ मूल्य हुँदैन, यो अमूल्य हुन्छ। त्यस हुनाले आफ्नो अमूल्य मत दिएर यहाँ यो देशमा या यो गाउँपालिकाको सन्दर्भमा पनि एउटा प्रतिगमन चाहने शक्तिहरू पनि यहाँ छ र अग्रगमन चाहने शक्तिहरू पनि छ। त्यसो हुनाले तपाईँहरूको अमूल्य मतले प्रतिगमनलाई अगाडि बढाउने कि पश्चगमनलाई अग्रगमनलाई अगाडि बढाउने भन्ने कुराको निर्धारण गर्छ। त्यसैले गर्दाखेरि अग्रगामी राजनीतिक शक्तिलाई गठबन्धन जो अहिले दोरम्बा सैलुङ गाउँपालिकामा गठबन्धन बनिरहेको छ त्यो गठबन्धनलाई
आफ्नो अमूल्य मत दिएर विजय गराइदिनको निम्ति म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँको यो अमूल्य समय खोज मिडियालाई दिनुभयो र तपाईँको जित सुनिश्चित होस् भन्ने खोज मिडिया पनि कामना गर्न चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँलाई।